सिंहदरबार र शीतल निवासको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतको आदेश। कान्तिपुर समाचारमा आज प्रधान न्यायाधीश नियुक्ति गर्ने विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको छलफल निष्कर्षविहीन। माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका नेताहरू समाजवादी केन्द्र बनाउने तयारीमा। अघिल्लो संसदबाट 2 पटक पारित भएर पनि राष्ट्रपतिबाट प्रमाणीकरण नभएको नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउन अझै अलमल। यो सँगै हामीसँग हुनेछन् नक्कली वकिल बनेर अदालतमा बहस गर्दै ठगी गर्ने व्यक्ति पक्राउ। विभिन्न जिल्लामा लागेको डढेलो नियन्त्रण बाहिर पुग्न थाल्यो। अन्तर्राष्ट्रियमा गुजरात दंगाका हत्या आरोपीलाई सफाई दिने अदालतको निर्णय र खेलकुदमा ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। उपनिर्वाचनको निगरानीका लागि सुरक्षा व्यवस्थापन अनुगमन संयन्त्र स्थापना। भारतसँग जोडिएका 12 का सीमा बन्द। सार्वजनिक स्रोतको दुरुपयोग गर्नेलाई कारबाही भएन। 100 भन्दा बढी क्याम्पसको सम्बन्धन खारेज गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। फर्जी विद्यार्थी देखाएर अनुदान लिनेको पनि छानबिन गरिने। देशको आर्थिक सामाजिक रूपान्तरणमा योगदान गर्ने राष्ट्रिय गौरवका आयोजनाको काम लथालिङ्ग। विज्ञ भन्छन् कार्यान्वयनमा चासो नदिने प्रवृत्ति घातक। गुजरातको जातीय दंगाका हत्या आरोपी 68 जनालाई सफाई दिने अहमदाबाद विशेष अदालतको फैसला। उच्च अदालतमा पुनरावेदन दिने पीडितको तयारी। र आफ्नो 50औं ओडिआईमा ओमानलाई 84 रनले पराजित गर्दै नेपाल एसीसी प्रिमियर कपको सेमिफाइनल नजिक। सन्दीपको विश्व कीर्तिमान हङकङले युएईलाई हरायो। आइतबार हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगमा आजदेखि उपनिर्वाचन सुरक्षा व्यवस्थापन अनुगमन संयन्त्र स्थापना गरिएको छ। गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतको संयोजकत्वमा गठित संयन्त्रमा नेपाली सेनाका महासेनानी बेसबहादुर केसी, नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक सुरेन्द्र बहादुर गुरुङ, सशस्त्र प्रहरी बलका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदी र राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक भूमि प्रसाद पाठक छन्। संयन्त्रको सुरुवात गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गराउन निर्देशन दिएका छन्। यसैबीच निर्वाचन आयोगले गए राति 12 बजेदेखि लागू भएको प्रचार प्रसार निषेध अवधिको सूक्ष्म अनुगमन र निगरानीका लागि विशेष व्यवस्था गरेको छ। यो व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि आयोगले राजनैतिक दल, उम्मेद्वार र मतदातालाई आग्रह गरिसकेको छ भने राज्य संयन्त्रका सम्बन्धित निकायलाई आचार संहिता प्रतिकूलका गतिविधिमाथिको निगरानी तथा नियन्त्रणका लागि सूक्ष्म अनुगमन गर्न निर्देशन दिइसकेको छ। अवांछित आवागमन र गतिविधि भई निर्वाचनको स्वच्छता र मर्यादामा प्रतिकूल असर पर्ने अवस्था देखिएमा अनुगमनमा खटिएको टोली र सम्बन्धित सुरक्षा निकायले नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाउने जनाइएको छ। नेपाल प्रहरीका सम्बन्धित सबै एकाइ, राष्ट्रिय अनुसन्धान विभाग मातहतका सम्बन्धित एकाइ र आयोगबाट खटिएका विशेष अनुगमन टोली, जिल्ला आचार संहिता अनुगमन समितिका पदाधिकारी र अनुगमन अधिकृत तथा अन्य सरकारवाला सबै पक्षलाई निर्देश गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताएका छन्। बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सुरक्षाका लागि 72 घण्टाका लागि नेपाल भारत सीमा बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाराले सूचना जारी गर्दै आज बिहानदेखि 10 गते आइतबार राति 12 बजेसम्म जिल्लाको 60 किलोमिटर लामो नेपाल भारत सिमाना बन्द रहने जानकारी दिएको छ। त्यसैगरी मतदान कार्य सम्पन्न नभएसम्म निर्वाचन हुने तीनै जिल्ला बारा, चितवन र तनहुँमा सबै प्रकारका मादक पदार्थ ओसार पसार, बिक्री वितरण र सेवनमा समेत रोक लगाइएको स्थानीय प्रशासनले जनाएको छ। बारा, चितवन र तनहुँमा आइतबार हुने निर्वाचनमा प्रधानमन्त्री सहित राजनैतिक दलका नेताहरूले आचार संहिता विपरीत प्रचार गर्दा पनि निर्वाचन आयोगले निगरानी गर्न सकेको छैन। चुनाव प्रचारमा हेलिकप्टर प्रयोग गर्न नपाउने गरी आफैले जारी गरेको आचार संहिताको नेताहरूले उल्लङ्घन गर्दा आयोग निरीह बनेको छ। आयोगले उपनिर्वाचनको प्रचारमा दल तथा उम्मेद्वारले हेलिकप्टर प्रयोग गर्न नपाउने निर्णय गरेको थियो। तर आयोगको निर्णय विपरीत प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले तीनवटै निर्वाचन क्षेत्रमा चुनावी प्रचारमा पुग्दा हेलिकप्टर प्रयोग गरेका थिए। राजनीतिक कामका लागि सरकारी स्रोतको दुरुपयोग गरेर हेलिकप्टरको प्रयोग गर्दा पनि आयोग टालटुले जवाब दिएर पन्छिने गरेको छ।
त्यही प्रयोजनलाई होइन अन्य प्रयोजनको लागि चाहिँ प्रयोग गरिएको हो भन्ने हिसाबले चाहिँ भन्दाखेरिमा अब यसलाई चाहिँ कारण तथ्य प्रमाणसहित चाहिँ उजुरी पनि पर्न पर्यो। उजुरी परिसकेपछि एउटा आयोगको आफ्नो संयन्त्रले चाहिँ हेर्छ त्यसलाई, अर्को चाहिँ उजुरी परेपछि त्यसलाई चाहिँ आयोगले कारबाहीको दायरामा ल्याउने हुन्छ। आयोगले आचार संहिता विपरीत चुनावी भाषण गर्नेहरूलाई पनि कारबाही गर्न सकेको छैन। प्रधानमन्त्री दाहालले बुधबार मतदातालाई प्रभावित पार्ने गरी तनहुमा गठबन्धनका उम्मेद्वार जिताए मन्त्री बनाउने आश्वासन दिएका थिए। त्यसैगरी 12/2 उपेन्द्र यादवले उम्मेदवारी दिन जाँदा 25 जनाभन्दा बढी जान नपाउने आयोगको नीति विपरीत बाजागाजासहित हुल बाँधेर पुगेका थिए। आयोगले यादवलाई स्पष्टीकरणको पत्र मात्र काटेको छ। निर्वाचन आयोगबाट 3वटै क्षेत्रमा सहसचिवको नेतृत्वमा चुनावी अनुगमनका लागि संयन्त्र खटिएको छ। तर आचार संहिता उल्लङ्घन भए पनि आयोग देखेको नदेखे झैँ गरिरहेको छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र सिंहदरबार राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवासको फोहोर सङ्कलन गर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले संवैधानिक र कानुनी व्यवस्था अनुसार स्थानीय तहको जिम्मेवारीमा रहेको फोहोर सङ्कलन र विसर्जन समेत अविलम्ब गर्न आदेश दिएको हो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले गत चैत 24 गतेदेखि सिंहदरबार राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवासको फोहोर सङ्कलन नगर्ने घोषणा गरेपछि अधिवक्ता पदम बहादुर श्रेष्ठले सर्वोच्चमा रिट निवेदन दिएका थिए। सर्वोच्चको आदेशमा काठमाडौँको फोहोर विसर्जन गरिने स्थान अरू स्थानीय तह अन्तर्गतको ठाउँमा पर्ने भएकाले त्यहाँका बासिन्दा, स्थानीय सरकार, काठमाडौँ महानगर र नेपाल सरकार प्रधानमन्त्री कार्यालय समेतको ध्यानाकर्षण गराइएको छ। यसैगरी काठमाडौँ महानगर प्रमुख शाहले सुकुम्बासी बस्ती हटाउन उच्च अदालत पाटनले लगाएको रोक फुकुवा गर्नुपर्ने र रिट समेत खारेज गर्नुपर्ने बताएका छन्। अदालतले मागेको लिखित जवाफ पेश गर्दै शाहले कानुनले निषेध गरेका कामको समर्थन गर्ने विपक्षीको रिट खारेज गर्न माग गरेका हुन्। अघिल्लो संसदले 2 पटक पारित गरेर पनि राष्ट्रपतिबाट प्रमाणीकरण नभएको नागरिकता ऐन संशोधन विधेयक कहिले अगाडि बढ्छ भन्ने अझै अनिश्चित छ। सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रम राख्नेदेखि प्रधानमन्त्री र गृहमन्त्रीले समेत पटक पटक प्राथमिकतामा राखिएको बताउने गरेको संशोधन विधेयक अगाडि बढाउन पर्याप्त तयारी भएको छैन। सरकारले 6 महिनाभित्र नागरिकताविहीनलाई नागरिकता दिने वातावरण बनाउने भने पनि 3 महिनासम्म कुनै ठोस काम गरेको छैन। कानुन मन्त्रालय यसबारे आफूहरूसँग कुनै छलफल नभएको र गृह मन्त्रालयले कुनै राय नमागेको बताउने गरेको छ। गृह मन्त्रालयले विधेयकका विषयमा आन्तरिक छलफल भइरहेको जनाएको छ। नयाँ सरकार गठन भइसकेको अवस्थामा यो विधेयक फेरि नयाँ स्वरूपबाट अगाडि बढ्नुपर्ने स्थिति रहन्छ। यो विषयमा अहिले मन्त्रालयमा छलफल चलिराखेको छ। यसलाई अगाडि बढाउने विषयमा हामी आन्तरिक छलफलमा छौँ। दलहरूले निर्वाचनका क्रममा समेत आश्वासन दिएको यो विषय समाधान गर्ने गरी राजनीतिक तहमा समेत छलफल हुन सकेको छैन। संवैधानिक व्यवस्था अनुसार ऐन संशोधन नभएकाले जन्मका आधारमा नागरिकता लिएका सन्तानहरू नागरिकताबाट वञ्चित हुँदै आएका छन्। ऐन संशोधन नहुँदा अध्ययन, वैदेशिक रोजगारी तथा व्यापार व्यवसायमा समस्या आएको भन्दै मन्त्रालयमा दैनिक जसो गुनासो आउने गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पसको संख्या मुलुकभर 1124 छ। तीमध्ये केही त राजनीतिक दबावमा सम्बन्धन लिएकाहरू छन्। विश्वविद्यालयले पटक पटक नवीकरणका लागि आग्रह गर्दा समेत 100 भन्दा बढी क्याम्पस सम्पर्कमा नआएपछि त्रिवीले त्यस्ता क्याम्पसको सम्बन्धन खारेज गर्ने तयारी गरेको छ। यो हो सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका स्थित दुधकोशी क्याम्पस। विद्यार्थी अभावमा यो क्याम्पस केही वर्षदेखि सुनसान जस्तै देखिन थालेको छ। परिसर झाडीले ढाक्न थालेको छ। तर क्याम्पसले भने फर्जी विद्यार्थी देखाएर विश्वविद्यालय अनुदान आयोगबाट वर्षेनी 7 लाख रुपियाँ अनुदान लिँदै आएको छ। त्रिवीका आङ्गिक 62वटा र इन्जिनियरिङ तथा चिकित्सा शिक्षाका 40 बाहेक 818वटा क्याम्पस मात्र नवीकरण भएका छन् भने 100 भन्दा बढी सम्पर्कमै छैनन्। विद्यार्थीविहीन क्याम्पसको औचित्य नभएको भन्दै त्रिवीले तिनीहरूलाई खारेज गर्ने तयारी गरेको छ। 813वटा कलेज मात्रै बारम्बारको हामीहरूको यो सूचनाले दर्ता हुन आएका छन्। बाँकी 100 कलेजहरू जति थियो
आजको दिनसम्म नि झोलामा भएको अवस्था हो। हामीले त्यहाँबाट म्याच परीक्षासम्म पनि म्याच गरिराखेको अवस्था हो। त्यसैले अब हामीहरू यदि त्यस्तो छ भने खारेजीको प्रक्रियामा पनि जानुपर्ने अवस्था छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका अनुसार 9 संकायमध्ये इन्जिनियरिङ चिकित्सा शिक्षासहित 4वटा अध्ययन संस्थान बाहेक 987 क्याम्पसका विद्यार्थी मात्र परीक्षामा सामेल हुँदै आएका छन्। ती मध्ये कतिपय क्याम्पसमा त आंशिक विद्यार्थी मात्र छन्। विद्यार्थी भर्ना नलिएका, नवीकरण लगायत आवश्यक प्रक्रिया पूरा नगरेका क्याम्पस खारेजीमा पर्ने विश्वविद्यालयको भनाइ छ। 987 क्याम्पसहरू अहिलेको परीक्षामा समावेश छन्। त्यसमा केही क्याम्पसमा आंशिक विद्यार्थी मात्रै छन्। क्याम्पसले सम्बन्धन लिएको, विद्यार्थी भर्ना नगरेको, रिन्यू नगरेको, अपडेट नगर्नेलाई उसको क्याम्पस स्वतः खारेजीमा जान्छ। त्यहाँ पढ्ने विद्यार्थी कोही छ भने अन्यत्र हामी व्यवस्थापन गर्छौँ। विश्वविद्यालय अनुदान आयोगले पनि फर्जी विद्यार्थी देखाएर अनुदान लिने क्याम्पसहरूको छानबिन थालेको छ। विद्यार्थीको गलत तथ्याङ्क देखाउने, क्याम्पसको अनुदान रोक्ने र त्यस्ता शिक्षण संस्थालाई कारबाही समेत गरिने आयोगको भनाइ छ। र कुनै क्याम्पसहरू जो फेक क्याम्पसहरू छन्, खालि विद्यार्थीको सङ्ख्या थुपारेर मात्रै बसेका छन्, यति विद्यार्थी छन् भनेर अनुदानको लागि मात्रै गएका छन्, त्यस्ता क्याम्पसहरूलाई बन्द गरिदिनुपर्छ। विश्वविद्यालयले बन्द गर्नुपर्छ, नभए अगाडि बढ्दैन। सरकारले उच्च शिक्षामा हरेक वर्ष 19 अर्ब रुपियाँभन्दा बढी लगानी गर्दै आएको छ। विद्यार्थी सङ्ख्या न्यून हुनु, गुणस्तर खस्किँदै जानु लगायतका कारण सरकारले उच्च शिक्षामा गरेको लगानी अनुसारको प्रतिफल आउन सकेको छैन। त्यसैले विश्वविद्यालय उच्च शिक्षा सुधारमा गम्भीर बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि सोलुखुम्बुबाट भानुभक्त निरौला र क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रधान न्यायाधीश नियुक्त गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज भएको भेटवार्तामा सहमतिबाटै प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने विषयमा कुराकानी भएको ओलीको सचिवालयले जानकारी दिएको छ। छलफलमा प्रधानमन्त्री दाहालले लामो समयदेखि प्रधान न्यायाधीश रिक्त रहेकाले चाँडै टुङ्गो लगाउनुपर्ने भनेका थिए। जवाफमा ओलीले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग प्रकरण र अवकाश कुन मितिलाई मान्ने भनेर प्रश्न हुन दाहाललाई सुझाव दिएका छन्। 2078 साल फागुन 1 गते संसदमा दर्ता भएको महाभियोग प्रस्तावको मिति वा मङ्सिर 27 गते पाएको अवकाश मिति कुनलाई आधार मान्ने भनी प्रश्न उठाएका थिए। त्यसैगरी 2 जनाबीच संसदीय समिति गठनका विषयमा पनि कुरा भएको थियो, तर सहमति जुट्न सकेन। समिति र संयुक्त समितिमा नै विशेष गरी छलफल केन्द्रित थियो र त्यस विषयमा छलफल चाहिँ भयो, निष्कर्ष केही पनि भएन। एमाले अध्यक्ष ओलीले संसदमा तत्काल हल गर्नुपर्ने विषयलाई सहमतिमै टुङ्गो लगाउन प्रस्ताव गरेका थिए। प्रधानमन्त्री दाहालले भने तत्काल प्रधान न्यायाधीश नियुक्त गरेर अन्य विषयलाई सहमतिमा अघि बढाउन सकिने जवाफ दिएका थिए। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू एउटै समाजवादी केन्द्र बनाउने तयारीमा जुटेका छन्। वैशाख 10 को उपनिर्वाचन सकिए लगतै समाजवादी मोर्चा घोषणा हुने नेताहरूको दाबी छ। विगतको निर्वाचनमा शक्ति खुम्चदै गएपछि कार्यदल नै बनाएर समाजवादी केन्द्र बनाउन 3 दलले छलफल गर्दै आएका छन्। उपनिर्वाचनपछि समाजवादी केन्द्र घोषणा गर्ने 3 दलको तयारी रहेको छ। 3 दलका बीचमा सहमति भइसकेपछि 3 दलको बीचकै मोर्चा चाहिँ घोषणा गरिदिइहालौँ भन्ने छ। मेरो विचारमा यो वैशाख 10 गतेको उपनिर्वाचन पछाडि घोषणा भइहाल्छ। 3 दलबीच यति बेला पार्टी एकताका लागि पनि गृह कार्य भइरहेको माओवादी नेताहरूले दाबी गरेका छन्। हामीले अलिकति मसिनोसँग अलि दीर्घकालीन रूपमा कार्यक्रमहरूलाई व्यवस्थित गर्न सकियोस्, साझा कार्यक्रम बनाएर जान सकियोस् भनेर हामीले त्यो साझा कार्यक्रमको मोडालिटी तय गर्ने बारेमा हाम्रा चाहिँ छलफलहरू भइरहेका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी, वामदेव गौतम नेतृत्वको एकता अभियान र प्रभु शाह नेतृत्वको आम नेपाली पार्टी पनि समाजवादी केन्द्रमा जोडिने माओवादी, जसपा र एकीकृत समाजवादीका नेताहरूको दाबी रहेको छ। तर माओवादी लगायतका मुख्य दलले निर्वाचनका बेला समाजवादी एकताको चर्चा गरे पनि अरू बेला छलफल नै नगरेको साना दलको गुनासो छ। दोषीलाई अपराधी ठहर गर्न होस् अथवा निर्दोषलाई जोगाउन अदालत पुग्ने सबै तथ्य र प्रमाण सक्कलिने हुनुपर्छ। त्यही प्रमाणमा वकिलले गर्ने बहसका आधारमा अदालतको फैसला आउँछ। तर जब बहस गर्ने वकिल नै नक्कली भए के गर्ने? प्रहरीले त्यस्तै एक नक्कली वकिललाई पक्राउ गरेको छ।
जिल्लादेखि सर्वोच्च अदालतसम्म कानुन व्यवसायी बनेर बहस गर्दै आएका भक्तबहादुर सिंहलाई प्रहरीले काठमाडौँमा पक्राउ गरेको हो। 5 वर्ष अघि ठगीको आरोपमा पक्राउ पर्दा आफैले कानुनी सहायता लिएका कानुन व्यवसायीको नम्बर प्रयोग गरेर ठगी धन्दा चलाउँदै आएको खुलेपछि सिंहलाई प्रहरीले पक्राउ गरेको हो। उनले ब्याङ्किङ कसुरमा सजाय पाएका व्यक्तिलाई छुटाइदिने भन्दै एकै व्यक्तिबाट 30 लाखसम्म ठगी गरेका छन्। लागु औषध मुद्दादेखि नेपाल टेलिकमले प्रयोग गरेको जग्गा मिलाइदिने भन्दै 1 करोड भन्दा बढी असुल गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनी बहसका लागि जिल्लादेखि सर्वोच्च अदालतसम्म पुगेको सिसे क्यामेरामा देखिएको छ। अदालतमै नक्कली कानुन व्यवसायीले वर्षौंदेखि बहस गरेको घटना आएपछि कतिपय निर्दोष व्यक्ति नै सजाय भोगिरहेको हुन सक्ने आशंका प्रहरीको छ। पहिला उहाँ नेपालगञ्जमा चाहिँ आफै ठगी मुद्दामा पर्दाखेरि त्यो उहाँको मुद्दा लडिदिएको वकिल साहबको उहाँले लाइसेन्स नम्बर युज गर्नुहुँदो रहेछ। त्यो लाइसेन्स नम्बर चाहिँ अदालतमा टिपाउने, त्यही लाइसेन्स नम्बर मेरो हो भनेर चाहिँ उहाँले बहस गर्नुहुँदो रहेछ। होइन, बहस पनि गर्न जानुभएको छ, किनभने त्यो पीडितहरूले पनि भन्नुभएको छ र केही कुराहरू त्यहाँ बहसमा गएका कुराहरू हामीले पनि प्राप्त गरेका छौँ, त्यसलाई हामी भेरिफाई गर्दैछौँ। बहसमा पनि उहाँ जानुहुन्थ्यो भन्ने खालको कुरो चाहिँ आएको छ, त्यो देखिएको पनि छ, त्यो प्रमाणित भएको पनि छ। पक्राउ परेका सिंहले कानुन व्यवसायीको लोगो लगाएर अदालत जाने, विभिन्न अभियोग लागेकालाई भेट्ने र मुद्दा लड्ने भन्दै पैसा असुल गरेको देखिन्छ। उनले आफूलाई कतै विक्रम सिंह, कसैलाई भक्तबहादुर त कसैलाई मानबहादुर भनेर चिनाउने गरेका थिए। ग्राहक बनेर आउनेलाई उनले कहिल्यै पनि आफ्नो कार्यालय भने नदेखाएको पीडितहरू बताउँछन्। अब बाँकी समाचार। नेपालमा वायु प्रदूषणको मुख्य कारक बनेको डडेलो यस वर्ष नियन्त्रण बाहिर रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। आज एकै दिन 613वटा जङ्गलमा डडेलो लागिरहेको र आगो काबुभन्दा बाहिर रहेकाले तालिम प्राप्त बाहेकका व्यक्ति नियन्त्रणका लागि जानु जोखिमपूर्ण हुने विज्ञको भनाइ छ। डडेलो काबुभन्दा बाहिर छ देशैभरि। अहिले प्रत्यक्ष नियन्त्रणमा जानु जोखिमपूर्ण छ। यदि तालिम प्राप्त व्यक्तिहरू होइन भने र आफूसँग सुरक्षाका उपायहरू नगरिकन डडेलो नियन्त्रण गर्न जानु म चाहिँ सुझाव दिन्न। डडेलोका कारण काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचकाङ्क AQI आज 175 पुगेको छ। सामान्यतः 50 AQI भन्दा माथिको वायु स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण मानिन्छ। 90% भन्दा बढी प्रदूषण डडेलोकै कारण हुने गरेको प्राधिकरणको विश्लेषण छ। नेपालमा सामान्यतः डडेलोको मुख्य मौसम वैशाखको दोस्रो सातालाई मानिन्छ, तर यस वर्ष लामो समयदेखि पानी नपर्दा तापक्रम वृद्धि जस्ता कारण चैतदेखि नै डडेलो सुरु भएको हो र चोरी त्यो शिकारी गर्नको लागि र कतिपय अवस्थामा चाहिँ त्यो जङ्गलमा आगो लगाइदियो भने सुखड काठ चाहिँ निकाल्न पाइन्छ, हरियो काठ निकाल्न पाउँदैन। अनि जङ्गल सुकाउनको लागि त्यस्तो निहित स्वार्थवश पनि मान्छेहरूले चाहिँ लगाएका हुन्छन् डडेलो। अब कतिपय अवस्थामा त लापरवाही बस अब केटाकेटीहरू गोठाला सोठालो जाँदाखेरि रमाइलोको लागि जङ्गलमा आगो लगाइदिने विकराल अवस्था हुने। नेपालमा 2065 यता 41,000 भन्दा बढी डडेलोका घटना भएका छन्। डडेलोका कारण ठूलो नोक्सानी हुने गरे पनि नियन्त्रणका लागि कुनै योजना भने बन्न सकेका छैनन्। तपाईँ आफ्नो दैनिक जीवनमा प्लास्टिकको झोला वा बोतलको प्रयोग कतिको गर्नुहुन्छ? प्लास्टिकको असर हाल विश्वभर नै देखिएको छ। यसको बढ्दो प्रयोगले वातावरण र मानव स्वास्थ्यमा प्रत्यक्ष असर पर्दै आएको छ। मानव स्वास्थ्यमा नकारात्मक असर पुर्याउने 40 माइक्रोन भन्दा कमको प्लास्टिक झोला एकपटक मात्रै प्रयोग भएर फालिन्छ, तर प्लास्टिकजन्य सामग्री कुहिन वर्षौं लाग्ने गर्छ। प्लास्टिकको बढ्दो प्रयोगका कारण जलथल, पर्यावरण, बोटबिरुवा, जनावर, चराचुरुङ्गी र मानव स्वास्थ्यमा गम्भीर असर देखिएको छ। जथाभावी प्लास्टिक फालिँदा प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा र नगरहरूलाई पनि कुरूप बनाएको छ। प्लास्टिकको धुवाँले शरीरको रोग प्रतिरोधात्मक क्षमता घट्ने, प्रजनन प्रणालीमा असर पर्ने, क्यान्सर हुन सक्ने खतराहरूप्रति चिकित्सकहरूले सचेत गराएका छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। वातावरण र स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने प्लास्टिकको प्रयोग कम गर्न के गर्नु पर्ला? जनताको आवाज। प्लास्टिक जन्यकै नराखेर त्यसको विकल्पमा नयाँ चिजहरू ल्याउनु पर्यो। हाट बजार अन्य सामान किन्दाखेरि हामीले क्यारी ब्यागहरूको सिस्टम युज गर्नु पर्यो। प्लास्टिक नभएको रहित कुराहरूलाई चाहिँ युज गर्नु पर्यो। प्लास्टिकको मोटो बोतलहरू प्रयोग गरेर पनि त्यसरी पनि अहिले न्यूनीकरण गर्ने गरेको छ। सड्ने अथवा जलाएर पनि प्रदूषण नहुने खाले
ब्यागहरू प्रयोग गर्ने न्यूनीकरणका कार्यक्रमहरू ल्याउनु पर्यो। बजार जाँदाखेरि आफूले झोला लिएर जाने नगरपालिकाले पनि कपडाको झोलाहरू प्रयोग गराइदियो, उद्योगहरू खोलिदियो भने कपडाका झोलाहरू पुनः प्रयोग गर्ने खालका धेरै समयसम्म पनि प्रयोग हुने खालका झोलाहरू पुनः लैजाने। 40 माइक्रोन भन्दा तलका प्लास्टिक छन्, यसलाई त पूर्णतः बन्द गर्नुपर्छ। नियमन निकायले अलिकति नियमनमा विचार गर्नुपर्ने हुन्छ। हामी आफैले व्यक्तिगत रूपबाट नसके पनि त्यस्तै खालको कम्पनीहरूले चाहिँ कवाडीको रूपमा लिन आउने मान्छेहरूलाई दिन सक्यो भने धेरै कम हुन्छ। कुनै चिजहरू र नकुनै चिजहरू फरक फरक खाल्डोमा राखेर कागजको झोलाहरू प्रयोग गर्नु। जलाउने होइन, प्रयोगमा आउने छ भने त्यसलाई पुनः प्रयोगमा आउने, नआउने जतिलाई चाहिँ एउटा छुट्टै व्यवस्थापन गरे। प्लास्टिक कम्पनीहरूलाई बन्द गर्नु पर्यो। त्यसको लागि यो विकल्प दिने भन्ने चिजहरू आउन सक्यो भने राम्रो। एग्रो ब्याग भन्ने हुन्छ, त्यसको सामानहरू युज गर्न पर्यो। यसको आयात नै बन्द गर्नुपर्छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गर्न सक्ने आयोजनाको छनौट गरेर राष्ट्रिय गौरवमा समावेश गरेको 12 वर्ष भयो। यस्ता आयोजनाको सङ्ख्या 24 पुगिसकेको छ, तर तीमध्ये 4वटा मात्र सम्पन्न भएका छन्। सम्पन्न आयोजनामा झण्डै 2 खर्ब लगानी छ। अन्य निर्माणाधीन आयोजनाको प्रगति निराशाजनक छ। देशले गर्व गर्न लायक बनाउने भनिएका राष्ट्रिय गौरवका आयोजनाको काम लथालिङ्ग हुँदा पनि सरकारले समन्वय गर्न सकेको छैन। सरकारले 2068 सालदेखि देशको आर्थिक सामाजिक रूपान्तरणमा योगदान गर्न सक्ने भनेर केही आयोजना छनौट गरी राष्ट्रिय गौरवमा समावेश गरेको हो। सुरुमा 17वटा आयोजना समेटिएकोमा अहिले बढाएर 24 पुर्याइएको छ। ती मध्ये सडक तथा रेलका 7, सिंचाइका 6, जलविद्युतका 4, विमानस्थल सम्बन्धी 3, धार्मिक तथा सांस्कृतिक सम्पदा सम्बन्धी 2 र खानेपानी तथा चुरे क्षेत्र संरक्षण सम्बन्धी 1-1वटा छन्। तर ती मध्ये मेलम्ची खानेपानी आयोजना, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र माथिल्लो तामाकोशी जलविद्युत आयोजना मात्रै आंशिक सञ्चालनमा आएका छन्। 22 वर्ष लगाएर 3 वर्ष अघि सञ्चालनमा ल्याइएको मेलम्ची खानेपानी आयोजनाबाट हिउँदमा मात्रै पानी आउने गरेको छ। 35 अर्ब रुपैयाँ खर्चेर बनाइएको आयोजना पूर्ण क्षमतामा कहिले सञ्चालनमा आउँछ भन्ने अन्यल नै छ। त्यस्तै हवाई रुट नमिल्दा र विदेशी कम्पनीले चासो नदिँदा पोखरा र गौतम बुद्ध विमानस्थल पनि निर्बाध सञ्चालनमा आउन सकेका छैनन्। जग्गाको समस्या, वातावरणको समस्या, निर्माण सामग्रीको समस्या, आर्थिक सुनिश्चितताको समस्या, जनशक्तिको समस्या र सरकारको तर्फबाट खटाइने जुन त्यसको नेतृत्व गर्ने प्रोजेक्ट म्यानेजर हुन्छ, त्यसलाई त्यो पुरा कार्यावधि दिने किसिमको एउटा नीतिगत निर्णय गरेर गयो भने मात्रै हामीले यो चाहिँ स्थानीय जनतासित समन्वय गरेर राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्न सक्छौँ। राष्ट्रिय गौरवका आयोजनामा हालसम्म 4 खर्ब 29 अर्ब रुपैयाँ भन्दा बढी खर्च भएको छ। बुढी गण्डकी आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, रेलवे तथा मेट्रो रेल विकास आयोजनाको काम त सुरु नै भएको छैन। 12वटा आयोजनाको प्रगति 50% भन्दा कम छ। पर्याप्त अध्ययन र गृह कार्य नगरी राजनीतिक स्वार्थपूर्तिका लागि आयोजना घोषणा गर्ने तर कार्यान्वयनमा चासो नदिने प्रवृत्तिकै कारण गौरवका भनिएका आयोजना पनि अलपत्र परेका हुन्। त्यसको प्राविधिक तयारीका कुराहरू, डिजाइनका कुराहरू डिपिआरमै त्रुटिपूर्ण छ कि ठेक्कापट्टामा गडबड छ भने ठेक्का तोड्नुपर्ने हो कि निर्माण कम्पनीलाई केही चाहिँ चेतावनी दिनुपर्ने हो कि अथवा त्यसलाई चाहिँ छुट्टै चाहिँ रिभाइज गर्नुपर्ने हो कि, यो कुरालाई कानुन बाधक छ भने कानुन पनि सच्याउँ, कार्यविधि सच्याउँ, त्यो एउटा आयोजना व्यवस्थापकहरूलाई अलिकति बढी फ्लेक्सिबिलिटी दिउँ। निर्धारित समयमा आयोजना सम्पन्न नहुँदा लागत त बढेको छ नै, तीव्र विकासको चाहना राखेका जनतामा निराशा बढ्दैछ। गत साता सार्वजनिक महालेखा परीक्षकको प्रतिवेदनले पनि यही विषयलाई औल्याएको छ। यस्तो अवस्था आउन नदिन सरकारी समन्वय त बढाउनु पर्छ नै, आयोजनाको नेतृत्वलाई पनि जिम्मेवार बनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन आचार संहिता पालनामा शीर्ष नेताले नै किन अटेर गरेका होलान्? ए, शक्तिको दुरुपयोग, बी, जिम्मेवारी बोध अभाव र सी, आयोगको निरीहता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, शक्तिको दुरुपयोगमा 67%, बी, जिम्मेवारी बोध अभावमा 22% र सी, आयोगको निरीहतामा 11% मत प्राप्त भएको छ।
अब आजको प्रश्न। जनमत। राष्ट्रिय गौरवका आयोजनाको काम समयमै किन पूरा नभएको होला? ए. आयोजना छनौटमै त्रुटि, बी. ठेकेदारको लापरवाही र सी. अनुगमन अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ललितपुरको प्रसिद्ध रातो मचिन्द्रनाथको मूल देवताको रथारोहण गरिएको छ। मचिन्द्रनाथको मन्दिरमा पुजारीहरूले धार्मिक विधिपूर्वक पूजा गरेपछि मूल देवता खटमा राखेर पुलचोकमा निर्माण गरिएको रथमा विराजमान गरिएको हो। वर्षा र सहकालका देवताको रूपमा मानिने मचिन्द्रनाथको मूल देवता रथारोहण गरिएको चौथो दिन अर्थात् वैशाख 11 गतेबाट रथ जात्रा प्रारम्भ हुनेछ। 32 हात अग्लो मचिन्द्रनाथको रथ जात्रा मुलुककै लामो समयसम्म चल्ने जात्राको रूपमा पनि प्रचलित छ। वैशाख शुक्ल प्रतिपदाबाट सुरु हुने मचिन्द्रनाथको जात्रा असार शुक्ल चौथीसम्म चल्नेछ। 1600 वर्षभन्दा पुरानो यो जात्रा अहिलेसम्म उत्तिकै उत्साहका साथ मनाइदै आएको छ। अर्थ र विकास। स्मार्ट टेलिकमको लाइसेन्स खारेज प्रक्रिया अघि बढ्ने भएको छ। खारेजीको प्रक्रिया रोक्न माग गर्दै स्मार्ट टेलिकमले दायर गरेको मुद्दामा उच्च अदालत पाटनले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यससँगै स्मार्ट टेलिकमको लाइसेन्स खारेज प्रक्रिया अघि बढ्ने भएको हो। तोकिएको समयमा 30 अर्ब रुपियाँ नेपाल सरकारलाई बक्यौता नबुझाएपछि स्मार्ट टेलिकमको लाइसेन्स स्वतः रद्द भएको थियो। नेपालमा विद्युतीय कारोबार गर्ने 2 दर्जन विदेशी कम्पनी भए पनि 2वटा मात्र नेपालको कर प्रणालीमा सहभागी भएका छन्। विश्वकै ठूलो प्रविधि कम्पनी मानिएको गुगल LLC र अस्ट्रेलियाको विस्को इन्क कर प्रणालीमा दर्ता भएको हो। सरकारले आर्थिक ऐनमा गैर आवासीय व्यक्तिले नेपाली उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवामा 2% कर लगाउने व्यवस्था गरेपछि सिङ्गापुरमा दर्ता भएको गुगल इन्क करको दायरामा आएको हो। तर गुगलले नेपालबाट वर्षेनी कति रुपियाँ कमाउँछ भन्ने यकिन छैन। यी 2 बाहेक अन्य कम्पनी पनि करको दायरामा आउनुपर्ने नेपाल कम्प्युटर एसोसिएसनको भनाइरहेको छ। कुनै पनि देशमा यदि आफ्नो बिजनेस सञ्चालन गर्ने हो भने त्यो ठाउँमा चाहिँ आफ्नो एउटा कम्पनी चाहिँ दर्ता चाहिँ गर्नुपर्छ। जसरी आज गुगलसँग आज नेपाल सरकारको एउटा MOU भयो होला, या म ट्याक्स तिर्छु भनेको छ, स्टार्टिङ भयो। इन्टरनेसनल कम्पनीले यसरी ट्याक्स दिने भनेपछि अब अरूमा पनि त्यसरी चाहिँ त्यो दायरा चाहिँ लागू हुन्छ। भोलिको लागि यो एउटा नजिर पनि बन्यो र राम्रो हुन्छ जस्तो लाग्छ मलाई। कर तिर्ने कम्पनीले वार्षिक 20 लाख रुपियाँसम्मको कारोबार गरेको हुनुपर्ने व्यवस्था आर्थिक ऐनमा छ। सरकारले नेपालमा सञ्चालन हुन 2% कर तिर्नुपर्ने व्यवस्था गरेपछि गुगल नेपालमा कर तिर्न इच्छुक भएको हो। नेपालमा छरिएर रहेका विभिन्न उपभोक्ताहरूले तिरेको त्यो सेवा शुल्क चाहिँ वर्षमा 20 लाख रुपियाँ कट्यो भने मात्रै दर्ता गर्न पर्ने गरी हाम्रो कानुनले व्यवस्था गरेको छ। त्यो हिसाबले थ्रेसोल्ड पनि कट्नु पर्यो वार्षिक 20 लाख रुपियाँ, र त्यो कटेको करदाता चाहिँ हाम्रो पद्धतिमा अनलाइनबाट दर्ता हुने र उसले प्राप्त गरेको आयमा तिर्नुपर्ने गरी व्यवस्था गरिएको छ। नेपालमा दर्जनौं विदेशी कम्पनीले वार्षिक अर्बौंको कारोबार गर्ने भए पनि यकिन तथ्याङ्क सरकारसँगै नभएको आन्तरिक राजस्व विभागले जनाएको छ। एसियाली विकास बैंक ADB-ले नेपालको भौतिक पूर्वाधार लगायतका क्षेत्रमा झण्डै 4 खर्ब 21 अर्ब बराबरको लगानी गरेको छ। सन् 2022 सम्म बैंकले ऊर्जा, यातायात, कृषि, खानेपानी, शहरी पूर्वाधार, ग्रामीण विकास, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा लगानी गरेको हो। ADB-को सहयोगमा सञ्चालित विकास आयोजनाको प्रगति मूल्याङ्कन गर्न आज आयोजित समीक्षा बैठकमा बैंकले नेपालमा सबैभन्दा धेरै ऊर्जा र यातायात क्षेत्रमा लगानी गरेको जानकारी दिएको हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजना कार्यान्वयन र वितरण सम्बन्धी चुनौतीको निरूपण गर्न र नेपाली जनताको विकासप्रतिको चाहनालाई सम्बोधन गर्न पुँजीगत खर्चमा सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताए। बैंकका नेपाल प्रमुख आर्नल्ड कोस्वाले कोरोना महामारी, रूस युक्रेन युद्ध लगायतका कारण परियोजनामा अपेक्षा गरिए भन्दा न्यून प्रगति भएको बताए। Issues with procurement delays, contract management, but we also need to recognize that sometimes projects are not ready. Contracts are signed, but electricity pole is not shifted, water utility is not shifted, so the contractor also has difficulty.
कार्यक्रममा राजस्व सचिव रामप्रसाद घिमिरेले प्रभावकारी रूपमा आयोजना कार्यान्वयनमा ध्यान दिनुपर्ने बताए। उनले परियोजना चयन गर्दा व्यावहारिक हुनुपर्ने उल्लेख गरे। अब हामीले एउटा त लक्ष्य निर्धारण गर्ने बेलामा आयोजना छनौट गर्ने बेलामा यथार्थपरक भएरै गर्नुपर्छ। त्यसमा चाहिँ एउटा त्यो भयो। अर्को छरिएर धेरै खालका खास गरी लाइन मिनिस्ट्रीहरू उहाँहरूको समस्या भनेको धेरै प्रोजेक्टहरूमा चाहिँ बन्ने अनि त्यसले गर्दा ऊ चाहिँ जुन महत्त्वपूर्ण प्रोजेक्टहरूमा ऊ चाहिँ त्यसमा कन्सन्ट्रेटेड हुन नपर्ने, त्यसमा चाहिँ केन्द्रित हुन नपाउने त्यो समस्या छ। अब अहिलेको टाइम भनेको चाहिँ हामी ठुल्ठुला प्रोजेक्टहरूमा हामी केन्द्रीकृत हुनु पऱ्यो। हाम्रो प्रयासहरू केन्द्रीकृत हुनु पऱ्यो। ससाना आयोजनाहरू जसमा कुनै तयारी पनि भएको छैन, खालि भनौँ न स्रोत सुनिश्चितताको नाममा नयाँ नयाँ आयोजनाहरू जुन थप्ने प्रवृत्ति छ त्यसमा चाहिँ सुधार भयो भने मलाई लाग्छ यी चाहिँ जुन ठुल्ठुला महत्त्वपूर्ण आयोजनाहरू छन् यी आयोजनाहरूको चाहिँ ऊ चाहिँ कार्य सम्पादन स्तर चाहिँ सुधार हुनसक्छ भन्ने लाग्छ। हाल एडीबीको सहयोगमा 28 परियोजना सञ्चालनमा रहेकोमा 4वटा सुरुवाती चरणमा छन् भने 18वटा कार्यान्वयन भइरहेका छन्। 6वटा अन्तिम चरणमा रहेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको अहमदाबाद स्थित एक विशेष अदालतले सन् 2002 मा भएको 11 मुसलमानको हत्या सम्बन्धी मुद्दामा 68 जनालाई सफाई दिएको छ। गुजरातको नरोदा गाउँमा भएको घटनामा 86 जनालाई अभियुक्त बनाइएको थियो। उनीहरू विरुद्ध दंगा भड्काउने, गैरकानुनी रूपमा भिड जम्मा गर्ने र आपराधिक षड्यन्त्र रचेको लगायतका आरोप लगाइएको थियो। आरोपित मध्ये 17 जनाको सुनवाईका क्रममा मृत्यु भइसकेको छ। अन्यलाई जमानतमा रिहाई गरिएको थियो। आज सफाई पाउनेमा पूर्व मन्त्री एवं भारतीय जनता पार्टीकी नेत्री माया खोडनानी, बजरंग दलका पूर्व नेता बाबु बजरंगी, विश्व हिन्दू परिषदका नेता जयदीप पटेल लगायत छन्। सन् 2002 को फेब्रुअरी 27 मा हिन्दू धर्मावलम्बी चढेको साबरमती एक्सप्रेस रेलमा भिडले आगो लगाएको घटनापछि गुजरातमा साम्प्रदायिक दंगा भड्किएको थियो। त्यसको भोलिपल्ट अहमदाबादको नरोदा गाउँमा 11 मुसलमानलाई जिउँदै जलाउनुका साथै धार्मिक स्थल लुटपाट तथा आगजनी गरिएको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओमानलाई 84 रनले हराउँदै नेपालले एसीसी मेन्स प्रिमियर कपमा लगातार दोस्रो जित हात पारेको छ। नेपालको जितमा कुशल मल्लले शतकीय इनिङ्स खेल्दा सन्दीप लामिछानेले विश्व कीर्तिमान कायम गरे। टिओ क्रिकेट मैदानमा 50औं ओडिआई खेलेको नेपालले टस हारेर पहिले ब्याटिङको निम्तो पायो। कुशल मल्लले आक्रामक ब्याटिङ गर्दै शतक प्रहार गरेपछि घरेलु टोलीले 50 ओभरमा 8 विकेट गुमाएर 310 रन जोड्यो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा बनाएको यो सबैभन्दा ठूलो योगफल हो। ओमान विरुद्ध नेपालले खराब सुरुवात गर्यो। खाता नखोल्दै ओपनरद्वय कुशल भुटेल र आसिफ शेख आउट भए। 28औं बलमा भीम सार्कीले नेपालका लागि पहिलो रन बटुलेका थिए। भीमले तेस्रो विकेटका लागि कप्तान रोहित पौडेलसँग 54 रनको साझेदारी गरे। रोहित 27, भीम 33 र आरिफ शेख 29 रनमा पेभिलियन फर्किए। जिम्मेवारीपूर्ण ब्याटिङ गर्दै कुशलले 59 बलमा शतक पूरा गरे। उनी 64 बलमा 108 रनमा आउट भए। दिपेन्द्र सिंहैरीले 7 र सन्दीपले 8 रन मात्र बनाउन सके। त्यसपछि सोमपाल कामीले करण केसीसँग 61 रनको साझेदारी गरेका थिए। सोमपालले 48 बलमा 63 रनको पारी खेल्दा करण 29 रनमा अविजित रहे। आयन खानले 2 विकेट हात पारे। जवाफी ब्याटिङ गरेको ओमान 46 ओभर 3 बलमा 226 रनमा समेटियो। ललित राजवंशी र सन्दीपले सुरुवाती 4 विकेट लिँदै ओमानको इनिङ्स कमजोर बनाए। सर्वाधिक 65 रन जोडेका मोहम्मद नदिमले 6औं विकेटका लागि सन्दीप गौडसँग 96 रनको साझेदारी गरेका थिए। तर गौडलाई सोमपाल र नदिमलाई दिपेन्द्रले आउट गरेपछि ओमान थप सङ्कटमा पुगेको थियो। अकेविलियस रिटायर हट भएपछि ओमान 46 ओभर 3 बलमै अल आउट हुन पुग्यो। सन्दीप र करणले 3-3, दिपेन्द्रले 2 र ललित राजवंशीले 1 विकेट लिए। 4 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेको नेपाल प्रिमियर कपको सेमिफाइनल नजिक पुगेको छ। क्रिकेटर सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्ने कीर्तिमान राखेका छन्। एसीसी प्रिमियर कपमा ओमानका आदिल सफिकलाई आउट गरेपछि सन्दीपले 100 विकेट पूरा गरेका हुन्। 100 विकेट ओडिआई क्रिकेटमा ठूलो सफलता हो। सन्दीपले 42 एक दिवसीय अन्तर्राष्ट्रिय खेलेका छन्। यसअघि यो कीर्तिमान अफगानिस्तानका रसिद खानको नाममा थियो। रसिदले 44 खेलमा 100 विकेट पूरा गरेका थिए। रसिदले अस्ट्रेलियाका मिचेल स्टार्कले 52 खेलमा
100 विकेट पुरा गर्दै बनाएको कीर्तिमान तोडेका थिए। 22 वर्षीय सन्दीप 100 विकेट पुरा गर्ने पहिलो नेपाली बलर समेत हुन्। सन्दीपले 13औं ओभरको तेस्रो बलमा सफिकलाई LBW आउट गरे। सोही ओभरको अन्तिम बलमा सन्दीपले कप्तान जिसन मक्सुदलाई समेत बोल्ड गरेका थिए। उनले काश्यप प्रजापतिको समेत विकेट लिए। प्रजापतिले 25 रन बनाएका थिए। सन्दीप ओडिआईमा सर्वाधिक छिटो 50 विकेट पुरा गर्ने दोस्रो खेलाडी समेत हुन्। सन्दीपले सन् 2018 मा नेदरल्यान्ड्स विरुद्ध ओडिआईमा डेब्यू गरेका हुन्। उनले लिग 2 मा अमेरिका विरुद्ध र पपुवा न्युगिनी विरुद्ध सर्वाधिक 6 विकेट लिएका छन्। नेपाली क्रिकेट टिमको 50औं एकदिवसीय अन्तर्राष्ट्रिय खेल पूरा भएको छ। यो खेलमा नेपालका 2 खेलाडीले महत्त्वपूर्ण उपलब्धि हासिल गरे। ओमान विरुद्धको जितमा सन्दीप लामिछानेको 100 विकेटको विश्व कीर्तिमान भन्दा कुशल मल्लले कीर्तिमानी शतक जोड्न सफल भए। सन् 2018 मा नेदरल्यान्डसँग ओडिआई डेब्यू गरेको नेपालको 50 खेलसम्मको यात्रा भने उतार चढावपूर्ण छ। विश्वकप छनौट अन्तर्गत प्लेअफमा पपुवा न्युगिनीलाई 6 विकेटले हराएपछि सन् 2018 मार्च 15 मा नेपालले एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्यो। सन् 2018 अगस्ट 1 मा घरेलु टोली नेदरल्यान्डसँग 2 खेलको सिरिज खेल्दै नेपालले ओडिआईमा डेब्यू गरेको हो। पहिलो खेल हारे पनि दोस्रो खेलमा तत्कालीन कप्तान पारस खड्काले अन्तिम बलमा फ्रेड क्लासनलाई रन आउट गरेपछि नेपालले 1 रनको रोमाञ्चक जित हात पारेको थियो। एकदिवसीय मान्यता प्राप्त एसोसिएट राष्ट्र बनेपछि नेपालले धेरै एक्सपोजर पाउने अपेक्षा थियो, तर यो 4 वर्षीय अवधिमा नेपालले बल्ल तल्ल 50 खेल पूरा गरेको छ। त्यसमध्ये 36 खेल आइसिसीको क्यालेन्डरमा रहेको विश्व क्रिकेट लिग 2 का हुन्। लिग 2 का अन्तिम 3 सिरिज बाँकी रहनु अघि नेपालले ओडिआई मान्यता जोगाउँछ कि जोगाउँदैन भन्ने नै अन्यल थियो। तर भारतीय प्रशिक्षक मोन्टी देसाईको आगमनसँगै टिमको अवस्था एकाएक परिवर्तन भयो र लिग 2 का अन्तिम 3 खेल अगावै नेपालले ओडिआई मान्यता पुनः जोगायो। यही उच्च लयको प्रतिफल स्वरूप नेपाल अहिले एसिसी प्रिमियर कपको उपाधि जित्दै भारत र पाकिस्तानसँगै एसिया कप खेल्ने लक्ष्यमा छ। अब राम्रो खेले सबैजना हैन, अब प्रेसरमा थियो सुरुमा चाहिँ, अब भनौँ न 4 ओभर मेडेन अनि 2 विकेट्स पनि थियो। अब कन्फिडेन्ट थियो हैन सबै प्लेयर्सहरू, भनौँ न जुन हिसाबले टिमको चलिरहेछ हैन, त्यो एउटा कल्चर बनिसकेछ कि कसरी जाने भनेर। अब आई थिङ्क त्यो चाहिँ राम्रो हो। अब फ्युचरमा पनि अब 50 भयो 100 पनि होला हैन। अब जसरी जितेर जाने एसिया कप हाम्रो मिसन चाहिँ त्यसको लागि। त्यस्तो सिचुएसन आउँछ जता तपाईँको ओपनर फेल हुन्छ, सो मिडल अर्डरले या फिर लोवर अर्डरले चाहिँ त्यो रिस्पोन्सिबिलिटी लिनु पर्यो हैन। सो एउटा स्ट्रङ टिम र एउटा जता हामीले सोचेका छौँ कि नम्बर 1 एसोसिएटेड टिम बन्नु छ नि, यस्तो यस्तो अचिभ चाहिँ गर्नुपर्छ। सो आगामी दिनमा पनि हुनेछ। सोही लक्ष्य उन्मुख नेपाललाई 50औं खेलमा जित दिलाउन कुशल मल्लले कीर्तिमानी शतक प्रहार गरे। कुशलले 59 बलमा शतक पूरा गरे। यो नेपाली खेलाडीले ओडिआईमा प्रहार गरेको सर्वाधिक छिटो शतक पनि हो। उनले 10 छक्का हिर्काए। एकै इनिङ्समा नेपाली खेलाडीले हानेको सर्वाधिक छक्का समेत यही हो। कुशलको भने ओडिआईमा यो पहिलो शतक हो। राम्रो फिल भइरहेछ। अब टिमको लागि पर्फर्मेन्स गर्दाखेरि चाहिँ राम्रो फिल भइरहेछ। पछिल्ला दिनमा नेपाली क्रिकेट टिमले लोभलाग्दो प्रदर्शन गरिरहेको छ, तर एकदिवसीय मान्यता प्राप्त गरेको 4 वर्षीय अवधिमा नेपालको प्रदर्शन भने एकनाश छैन। नेपालले 50 ओडिआई मध्ये युएईसँग सर्वाधिक 13 खेल खेलेको छ। 50 खेल खेल्दा 26 मा जित, 21 मा पराजय, 1 मा बराबरी र 1 खेल नो रिजल्टमा दर्ज भएको छ। ओडिआईको थप 4 वर्षीय अवधिमा भने नेपालले खेल संख्या बढाउने र केही समयमै 100 खेल पूरा गर्ने दर्शकको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ खेलकुद ब्युरोको रिपोर्ट। हङकङले युएईलाई डकवर्थ लुइस पद्धतिमा 67 रनले पराजित गर्दै एसिसी प्रिमियर कपको सेमिफाइनल खेल्ने सम्भावना बलियो पारेको छ। युएईले 117 रन बनाएको स्थितिमा हावाहुरीले खेल अवरुद्ध भएपछि नतिजा डुअल मेथडमा गएको थियो। मुलपानी मैदानमा टस हारेर पहिले ब्याटिङका लागि आएको हङकङले 50 ओभरमा 8 विकेट गुमाएर 263 रन जोड्यो। पावर प्लेको समाप्तिमा 2 विकेट गुमाएर 45 रन मात्र बनाएको टोलीलाई अंशुमन रथको शानदार शतकले बलियो स्थितिमा पुर्याएको थियो। कप्तान निजाकत खान 22 र बाबर हयात मात्र 5 रनमा आउट भए। तेस्रो विकेटका लागि अंशुमनले किञ्चित शाहसँग 77 रनको साझेदारी गरे। किञ्चितले 35 रन बनाए। आयन अफजल खानले कसिलो बोलिङ गरेपछि हङकङका मध्यक्रमका ब्याटरले सस्तैमा विकेट गुमाए। अजिज खानले 27 रन जोडे। यासिम मुर्तजा 3, जिसन अली 0, हरुन अर्सद 8 रनमै पेभिलियन गए। अंशुमनले
117 बलमा 11 चौकाको मद्दतले 106 रनको इनिङ्स खेले। आयन अफजलले 5 विकेट झारे। 10 ओभर बलिङ गर्दा उनले 50 रन खर्चिएका थिए। सञ्चित शर्माले 2 विकेट लिए। जवाफी ब्याटिङ थालेको युएका कप्तान मोहम्मद वासिम 8 र अघिल्लो खेलमा 185 रन बनाएका भृत्या अरविन्द मात्र 8 रनमा आउट भए। आर्यन लाक्राले 52 र रमेश शेहजादले 34 रन जोडे। अफजल 0 र रोहन मुस्तफा 4 रनमा आउट भएपछि 27 ओभरमा 117 रन बनाउँदा युएले 6 विकेट गुमाएको थियो। त्यसपछि खेल हुन सकेन। जितसँगै हङकङ समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। शहीद स्मारक ए डिभिजन लिगको विभागीय डर्बी गोलरहित बराबरीमा सकिएको छ। 11औं चरणमा त्रिभुवन आर्मी फुटबल क्लब र नेपाल पुलिस क्लबले गोलरहित बराबरी खेलेका हुन्। ललितपुर स्थित एन्फा कम्प्लेक्सको मैदानमा दुवै टिमले गोलका अवसर खेर फाले। 17औं मिनेटमा जगजित श्रेष्ठसँगको तालमेलमा भरत खवासको हेडर बाहिरिएपछि आर्मीले पहिलो मौका चुकाएको थियो। 30औं मिनेटमा नवयुग श्रेष्ठले मौका सदुपयोग गर्न सकेनन्। त्यसको 2 मिनेटपछि मोसेसले नियन्त्रण गुमाएपछि पुलिसले मौका सृजना गर्ने अवसर नै गुमायो। हावाहुरीका कारण पहिलो हाफपछि झन्डै आधा घण्टा खेल अवरुद्ध भएको थियो। दोस्रो हाफमा पनि दुवै टिमले गोल गर्न सकेनन्। बराबरीपछि आर्मीको 11 खेलमा 16 अङ्क भएको छ। आर्मी 5औं स्थानमा यथावत छ। रेलिगेसन जोनको पुलिसको 6 अङ्क छ। लिग अन्तर्गत नै च्यासल मैदानमा भएको खेलमा न्युरो टिम एनआरटीले अर्को विभागीय टोली एपीएफ क्लबलाई पराजित गरेको छ। खेलको समाचार अहिलेलाई यति नै। मौसम कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।